नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरु, हिजो हामी रिसिभेबल्स म्यानेजमेन्ट भन्ने च्याप्टरको क्वेशन म्याराथन गरेका थियौं र आज हामी कस्ट अफ क्यापिटल च्याप्टरको चाहिँ क्वेशन म्याराथन गर्नेवाला छौं। हामी अहिले फाइनान्शियल म्यानेजमेन्टको चाहिँ सबै च्याप्टरको क्वेशन म्याराथनको सिरिज हाम्रो चलिरहेको छ अहिले। सो हामी त्यसलाई नै कन्टिन्यू गर्ने छौं र तपाईं यो च्याप्टरले पनि त्यही अनुसारले जसरी तपाई पहिला सुन्नुहुन्थ्यो त्यही अनुसारले चाहिँ तपाई अहिले पनि सुन्नुहुन्छ, मतलब कन्सन्ट्रेट गरेर। र यो च्याप्टर पनि एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ किनकि यहाँबाट क्वेशन आयो हुन्छ, जहिले क्वेशन आउँछ यहाँबाट, त्यही भएर चाहिँ यसलाई तपाई एकदमै ध्यान दिएर सुन्नुहुन्छ, ठीक छ। र मैले यो च्याप्टर रिभिजन गर्दाखेरि म एकदम फास्टमा पनि जान्दिनँ र एकदम स्लोमा पनि जान्दिनँ, म एउटा एभरेज लेभलमा जान्छु तर बुझाएर जान्छु एउटा कुरा। तर मैले चाहिँ के एज्युम गरेर हिँड्छु भने कि तपाईले चाहिँ यो च्याप्टरको सबै बेसिक कन्सेप्ट प्लस सबै फर्मुलाहरु चाहिँ याद गरेर सबै तरिकाहरु चाहिँ यसको के कस्तो छ भन्ने कुरा चाहिँ तपाई पढेर बस्नु भएको छ भनेर चाहिँ मैले एज्युम गरेर जानेवाला छु, ठीक छ। किनकि यो अब एक्जाम ओरिएन्टेड रिभिजन हो, यसमा चाहिँ मैले पुरै सिकाउँदै बस्यो भने त अब टाइम यतिकै जान्छ, त्यही भएर चाहिँ यो हामी पुरै एक्जाम ओरिएन्टेड रिभिजन गर्नेवाला छौं। सो मैले चाहिँ के एज्युम गरेर हिँड्छु कि तपाईले चाहिँ सबै एकचोटी पढ्नु भएको छ, ठीक छ। ओके, तपाई चाहिँ पुरै नोटहरु पहिला पढ्नुस् अनि त्यसपछि बल्ल चाहिँ यो च्याप्टरलाई हेर्नुस् है। सो अब हामी एकचोटी क्वेशन नम्बर 14 मा हेर्छौं। क्वेशन नम्बर 14 यो क्वेशन तपाईको के छ भन्दाखेरि कन्सेप्टको लागि चाहिँ इम्पोर्टेन्ट छ है। यसो हेर्नु होला, यहाँ तपाईले चाहिँ इक्विटी शेयर क्यापिटलको बुक भ्यालु र मार्केट भ्यालु दिएको छ। रिटेन अर्निङको चाहिँ बुक भ्यालु छ, मार्केट भ्यालु यसको हुँदैन। प्रिफरेन्स शेयर क्यापिटल यति छ हैन, डेट चाहिँ 5% इन्ट्रेस्टको दरले 30000 को यता छ र मार्केट भ्यालु चाहिँ उसको 30000 नै रहन्छ किनकि अब जतिको डेट लिनु भएको छ त्यति नै मार्केट भ्यालु रहन्छ। द आफ्टर टैक्स कस्ट अफ भेरियस सोर्सेज आर केई इक्वल टु 14%, केआरई मतलब रिटेन अर्निङको चाहिँ कस्ट 13%, प्रिफरेन्स शेयर क्यापिटलको चाहिँ 10% र कस्ट अफ डेटको चाहिँ 5% हामीलाई चाहिँ दिएको छ। निकाल्न चाहिँ के भन्छ त, क्यालकुलेट व्याक बाई युजिङ बुक भ्यालु वेट एन्ड मार्केट भ्यालु वेट, हैन दुईटा हामीलाई भन्छ। भनेपछि हामीले व्याक निकाल्ने चाहिँ हाम्रो तरिका के छ त, पहिला हामी के लिन्छौँ सोर्सेज अफ क्यापिटल। सोर्सेज अफ क्यापिटल चाहिँ हामीसँग के क्यापिटल छ भन्ने कुरा चाहिँ लिन्छौँ, जस्तै इक्विटी शेयर क्यापिटल भयो, रिटेन अर्निङ भयो, प्रिफरेन्स शेयर क्यापिटल, डेट भयो। त यो हामीसँग के छ, यो सबै सोर्सेज अफ क्यापिटल हो। त्यसो हामी के लिन्छौँ, जस्तै पहिला बुक भ्यालु अनुसारले बनायो भने पहिला बुक भ्यालु लिन्छौँ, त बुक भ्यालु हामीले सबैको लिन्छौँ, ठीक छ। अब यसको अनुसारमा चाहिँ इन्डिभिजुअल डिभाइड बाइ टोटल, इन्डिभिजुअल डिभाइड बाइ टोटल गरेर हामी के निकाल्छौँ, वेट निकाल्छौँ। र हामीलाई चाहिँ स्पेसिफिक कस्ट उसले दिएकै छ, सबैको कस्ट हामीलाई दिएकै छ। सो हामी के गर्छौँ, सबैलाई चाहिँ कस्टमा राखिदिन्छौँ, ठिक छ। जस्तै केईको हेर्नु भने 14% भयो, केआरईको 13% हैन, त्यस्तै केपीको चाहिँ 10% र कस्ट अफ डेटको चाहिँ 5%। यो सबको हामीलाई चाहिँ कस्ट दिएकै छ, त्यही भएर चाहिँ हामीले राख्यौँ। र एउटा कुरा यहाँ चाहिँ तपाईँलाई आफ्टर कस्ट दिएको छ है, यो चाहिँ बिफोर कस्ट दिएको भए कस्ट अफ डेटलाई त ×1 माइनस ट्याक्स गर्नु पर्थ्यो, तर यहाँ चाहिँ तपाईँलाई क्वेशनमा ट्याक्स पनि दिएको छैन, मतलब यो चाहिँ आफ्टर ट्याक्स नै हो र उसले भनेको पनि सक्यो चाहिँ आफ्टर ट्याक्स हो भनेर, ठिक छ। सो यसले चाहिँ हामीले सबै कस्ट लिन्छौँ र कस्ट इन्टु वेट गरेर हामी यता लिन्छौँ र योलाई टोटल गरेपछि हाम्रो के आउँछ, त्यसपछि यो चाहिँ व्याक आउँछ, ठिक छ। त यो भयो तपाईँको बुक भ्यालु वेट अनुसारले गरेर। त्यस्तै मार्केट भ्यालु गर्ने भने मार्केट भ्यालु गर्नुहुन्छ भने अब यो वाला भ्यालु लिनु पर्यो, बुक भ्यालु छ भने मैले यो वाला लिएँ, अब मार्केट भ्यालु छ भने यसको लिन्छौँ, तर यसको त मार्केट भ्यालु छैन। भनेपछि तपाईसँग चाहिँ दुईटा चोइस रहन्छ, तपाईले कसरी गर्नुहुन्छ त्यो चाहिँ तपाईको चोइस है। तपाईले के हुन्छ भन्दाखेरि यो इक्विटीको मार्केट भ्यालुलाई इक्विटी र रिटेन अर्निङमा त्यसको बुक भ्यालुको अनुसारले बाँडेर पनि गर्न सक्नुहुन्छ। अब यसको र यसको त बुक भ्यालु दिएकै छ हैन, त यो इक्विटीको बुक भ्यालुलाई मैले इक्विटीमा र रिटेन अर्निङमा चाहिँ बुक भ्यालुको अनुसारले बाँडेर गर्दा पनि हुन्छ, या त तपाईले हैन म रिटेन अर्निङ लिदिन भनेर गर्दा पनि हुन्छ, मात्र इक्विटी प्रिफरेन्स र डेट लिएर गर्दा पनि हुन्छ, ठीक छ। यहाँ हेर्नुहुन्छ भने तपाई एउटा तरिका के छ, उसले चाहिँ 67500 र 22500 90000 चाहिँ दुईटामा यसको बुक भ्यालु चाहिँ बाँडेको छ हैन, त त्यसरी चाहिँ गर्न पनि सक्नुहुन्छ, तपाईको इच्छा छ हैन, त्यसै पनि गर्न सक्नुहुन्छ। या त तपाईले हैन म त रिटेन अर्निङ लिदिन भनेर सोच्नुहुन्छ भने तपाईले नलिएर पनि गर्न सक्नुहुन्छ, ठीक छ। हो, तरिका त त्यही हुने भयो, इन्डिभिजुअल डिभाइड बाइ टोटल गरेर वेट निकाल्ने, कस्ट हामीलाई सबै दिएकै छ कस्ट लेख्ने, कस्ट इन्टु वेट गरेर जुन हाम्रो टोटल आउँछ त्यो हाम्रो के हुन्छ, व्याक आउँछ, ठीक छ। त यो थियो हाम्रो क्वेशन नम्बर 14 हैन, यो बेसिक कन्सेप्टको लागि हो, व्याक कसरी निकाल्ने छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। त्यसपछि हामी हेर्छौँ क्वेशन नम्बर 15। क्वेशन नम्बर 15 हेर्नुहुन्छ भने यो चाहिँ तपाईको डिसेम्बर 11 मा 7 मार्क्समा आएको थियो। यहाँ के छ त, यसो हेर्नुस् त, ए बी एन्ड सी इज इन द टाइप अफ सेम टाइप अफ बिजनेस एन्ड हेन्स ह्याभ अ सिमिलर अपरेटिङ रिस्क, हाउएभर द क्यापिटल स्ट्रक्चर अफ इच अफ देम इज डिफरेन्ट एज द फलोइङ रिजल्ट्स। यिनीहरूको चाहिँ क्यापिटल स्ट्रक्चर फरक छ अरे। इक्विटी शेयर क्यापिटल हामीलाई दियो यति छ, मार्केट भ्यालु पर शेयर, अब यो चाहिँ हामीलाई मार्केट भ्यालु दियो, यो चाहिँ उसको फेस भ्यालु छ 10, ठिक छ। त यो हामीलाई चाहिँ मार्केट भ्यालु निकाल्ने बेला काम लाग्छ। जस्तै 4 लाख को छ नि, त 4 लाख डिभाइड बाइ 10 × 15। यदि हामीले ए को इक्विटी शेयर क्यापिटलको यदि मार्केट भ्यालु निकाल्नु छ भने, जस्तै उसले चाहिँ क्वेशनमा के भनेको छ त, यु आर रिक्वायर्ड टु कम्प्युट द वेटेड एभरेज कस्ट अफ क्यापिटल, मतलब व्याक निकाल्न भनेको छ। त व्याक निकाल्न भनेको छ भने हामीले के पढाएको थियौँ है हमें के थाहा छ भन्दाखेरि कि यदि केही बना छैन भने हामी कुन वाला भ्यालु लिन्छौं मार्केट भ्यालु वेट लिएर निकाल्छौं हो। तो यहाँ तपाईलाई मार्केट भ्यालु दिएको पनि छ त इक्विटी शेयर क्यापिटल को भ्यालु डिवाइड बाइ उसको फेस भ्यालु त नम्बर अफ शेयर आउँछ नम्बर अफ शेयर इन्टु मेरो मार्केट प्राइस गर्दै भने मेरो के आउँछ मार्केट भ्यालु आउँछ हो। त्यसरी नै तपाई सबैको निकाल्नुहुन्छ एबीसी को। त्यसपछि डिभिडेन्ड पर चाहिँ तपाईलाई 2.7 दियो 4 र 2.8 यो चाहिँ तपाईलाई कस्ट अफ इक्विटी निकाल्ने बेला काम लाग्छ। डिबेन्चर को भ्यालु चाहिँ यसमा नील छ रे यसमा छैन यसमा चाहिँ 1 लाख को र यसमा चाहिँ 2,50,000 को यसको फेस भ्यालु तपाईलाई दियो अनि मार्केट भ्यालु पनि दियो मतलब डिबेन्चर को पनि मलाई मार्केट भ्यालु दियो मैले चाहिँ मार्केट भ्यालु निकाल्न सक्छु। जस्तै यसमा त नील भयो यसमा चाहिँ 1 लाख डिवाइड बाइ 100 इन्टु 125 यसमा चाहिँ 2,50,000 डिवाइड बाइ 100 इन्टु 80 गर्छु भने डिबेन्चर को चाहिँ के आउँछ मार्केट भ्यालु आउँछ। सो त्यसरी चाहिँ तपाईले मार्केट भ्यालु निकालेर अनि त्यसपछि वेट निकालेर स्पेसिफिक कस्ट निकाल्नुहुन्छ तपाई। अब इन्ट्रेस्ट रेट चाहिँ 10% र 8% को छ हैन उसको चाहिँ डिबेन्चर को रेट यो दिएको छ हामीलाई अनि एज्युम दैट द करेन्ट लेभल अफ डिभिडेन्ड आर जनरली एक्सपेक्टेड टु कन्टिन्यू इन्डिफिनिटली एन्ड द इन्कम ट्याक्स रेट इज 50%। अब इन्कम ट्याक्स रेट दियो भने यो हामीले यो कुन छ त 10% यो बिफोर ट्याक्स हो त बिफोर ट्याक्स इन्टु आफ्टर ट्याक्स हामीले गर्छौं हैन बिफोर ट्याक्स इन्टु के गर्छौं हामीले इन्टु 1 माइनस ट्याक्स कस्ट अफ डेट इन्टु 1 माइनस ट्याक्स हामीले पढाएको छ फर्मुला केडी इज इक्वल टू हैन के रे कस्ट अफ डेट इज इक्वल टू केडी इन्टु 1 माइनस ट्याक्स। तो कस्ट अफ डेट हामीले 10% दियो इन्टु 1 माइनस ट्याक्स 0.5 इन्टु 10 मतलब 5%। त्यसै यहाँ चाहिँ 4%। सो हामीलाई कस्ट पनि थाहा भयो। अब हामी चाहिँ एउटा कस्ट अफ इक्विटी निकालिहाल्छौं। कस्ट अफ इक्विटी कसरी निकाल्नुहुन्छ तपाई यहाँ चाहिँ तपाईलाई डिभिडेन्ड दिएको छ हैन यहाँ चाहिँ तपाईलाई डिभिडेन्ड दिएको छ तपाई कसरी निकाल्नुहुन्छ डिभिडेन्ड डिवाइड बाइ P0 डिभिडेन्ड डिवाइड बाइ P0 इन्टु 100% क्योंकि यहाँ तो ग्रोथ छैन ग्रोथ भागमा हामी के गर्थ्यौं डिभिडेन्ड डिवाइड बाइ P0 प्लस G इन्टु 100%। तर हामीलाई चाहिँ यहाँ त ग्रोथ दिएको छैन सो हामी ठ्याक्कै के गर्दैछौं भन्दाखेरि डिभिडेन्ड डिवाइड बाइ P0 इन्टु 100%। त्यसरी गर्छौं हामी कस्ट अफ इक्विटी पनि निकालिन्छ र कस्ट अफ इक्विटी निकालिसक्नु भयो भने तपाईसँग के आउँछ अब इक्विटी शेयर क्यापिटलको वेट पनि आयो डेटको चाहिँ वेट पनि आयो अब दुटै आयो त्यसपछि अब त के रे अमाउन्ट पनि आयो मार्केट भ्यालु। अब तपाई चाहिँ वेट पनि निकाल्न सक्नुहुन्छ कस्ट त तपाईलाई दिएको छ हैन कस्ट पनि तपाईले निकाल्न सक्नु भयो। अब वेट इन्टु कस्ट गरेर तपाईको जुन सम आउँछ एग्रिगेटमा त्यो चाहिँ तपाईको के हुन्छ व्याक आउँछ। सो त्यसरी नै तपाई ए बी र सी को चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसपछि हामी जाम क्वेशन नम्बर 16 मा। क्वेशन नम्बर 16 मा यो चाहिँ तपाईको जुन 13 मा 7.5 मार्क्समा सोधेको रहेछ। यहाँ के छ हेर्नुहुन्छ भने 9% डिबेन्चर छ 2,75,000 को 11% प्रिफरेन्स शेयर छ 2,25,000 को र इक्विटी शेयर छ हाम्रो 5 लाख को मतलब 5 लाख अनि फेस भ्यालु चाहिँ 10 अरे त 5 लाख डिवाइड बाइ 10 गर्यो भने हाम्रो कति आउँछ नम्बर अफ शेयर आउँछ 50,000 ठीक छ। त्यसपछि यसको इन्फर्मेसन चाहिँ यहाँ छ। अब एडिसनल इन्फर्मेसन तपाईलाई चाहिँ यहाँ दिएको छ उसको ₹100 सेल प्राइस चाहिँ 100 छ अरे पर डिबेन्चर रिन्युएबल एट पार। अच्छा मतलब यसलाई चाहिँ पारमै रिडीम गर्छौं हामी हैन कसलाई चाहिँ डिबेन्चरलाई त हामीले फर्मुला हामीलाई थाहा छ है फर्मुला चाहिँ हामीलाई थाहा छ। यसको फर्मुला के हुन्छ रे इन्ट्रेस्ट प्लस रिन्युएबल भ्यालु हैन इन्ट्रेस्ट प्लस रिन्युएबल भ्यालु माइनस नेट प्रोसीड डिवाइड बाइ लाइफ डिवाइड बाइ रिन्युएबल भ्यालु प्लस नेट प्रोसीड डिवाइड बाइ 2 इन्टु 100%। यहाँ हामीले परेको हो कस्ट अफ डेट को फर्मुला हैन। सो अनि हैज 2% फ्लोटेसन कस्ट हैज 2% फ्लोटेसन कस्ट छ भने हाम्रो के हुने भयो अब जति हाम्रो यहाँ हेर्नु छ भने तपाईको मार्केट प्राइस पर शेयर कति छ त मार्केट प्राइस पर शेयर कति छ त 105 छ त यो हामीलाई चाहिँ कतिखेर काम लाग्छ मार्केट प्राइस निकाल्ने बेलामा काम लाग्छ यो हामीलाई चाहिँ मार्केट भ्यालु निकाल्ने बेलामा काम लाग्छ ठीक छ। किनकि तपाई हेर्नु छ भने तपाईको क्वेशनमा यहाँ के छ त क्याल्कुलेट वेटेड एभरेज कस्ट अफ क्यापिटल युजिङ मार्केट भ्यालु वेट त मार्केट भ्यालु वेट छ भने हामीलाई यो कुरा चाहिँ 105 हैन यहाँ चाहिँ तपाईको हेर्नु छ मार्केट प्राइस पर शेयर प्रिफरेन्स शेयर 106 यो चाहिँ हामीलाई कति बेर काम लाग्छ जब हामी मार्केट भ्यालु निकाल्छौं त्यतिखेर काम लाग्छ ठीक छ। अनि यो जुन तपाईलाई 2% जुन फ्लोटेसन कस्ट दिएको छ त्यो चाहिँ तपाई कुनमा लाउनु हुन्छ त यो 100 को भ्यालुमा यो चाहिँ 100 को भ्यालुमा त 100 माइनस 2% कति हुन्छ अब 2% 98 त यो 98 कति हुने भयो तपाईको नेट प्रोसीड हुने भयो त मैले के गर्छु रिन्युएबल भ्यालु माइनस नेट प्रोसीड मतलब 100 माइनस 98 डिवाइड बाइ 10 सालको म्याच्युरिटी छ डिवाइड बाइ 10 फेरि डिवाइड बाइ 100 प्लस 98 डिवाइड बाइ 2 त यो गरेर चाहिँ हामीले कस्ट अफ डेट निकाल्न सक्नुहुन्छ तपाई। कस्ट अफ डेट चाहिँ तपाई यसरी निकाल्न सक्नुहुन्छ र त्यसपछि तपाई प्रिफरेन्स शेयरको पनि हामीले फर्मुला परेकै छौं हैन प्रिफरेन्स शेयरको पनि हामीले फर्मुला परेकै छौं डिभिडेन्ड प्लस रिडम्पसन भ्यालु माइनस नेट प्रोसीड डिवाइड बाइ एन डिवाइड बाइ रिडम्पसन भ्यालु प्लस नेट प्रोसीड डिवाइड बाइ 2। त्यसै गरेर चाहिँ तपाई प्रिफरेन्सको पनि कस्ट निकाल्न सक्नुहुन्छ र त्यसपछि यसको पनि 106 दिएको छ मार्केट प्राइस मतलब यहाँ पनि तपाईले चाहिँ अब यसको मार्केट भ्यालु पनि निकाल्न सक्नुहुन्छ हैन ठीक छ। यसको मार्केट भ्यालु चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ एकदम मज्जाले हैन। कतिको उसको अमाउन्ट थियो प्रिफरेन्स शेयरको 2,25,000 डिवाइड बाइ 2,25,000 डिवाइड बाइ 100 इन्टु 106। त्यस्तै डेट को चाहिँ 2,75,000 को अमाउन्ट छ टोटल त 2,75,000 डिवाइड बाइ 100 इन्टु 105 त यसरी गरेर तपाईको चाहिँ के आउँछ डेट को पनि मार्केट भ्यालु आउँछ यसको पनि मार्केट भ्यालु आउँछ। अब इक्विटी तिर जाम। इक्विटीमा के छ त इक्विटी शेयर हैज 4 फ्लोटेसन कस्ट एन्ड मार्केट प्राइस पर शेयर अफ 24 हैन फोर चाहे फ्लोटेशन कॉस्ट अरे अनि मार्केट प्राइस कति छ त मेरो 24 छ। मतलब मेरो चाहिँ डिभिडेन्ड निकाल्ने के अरे कस्ट अफ इक्विटी निकाल्ने मेरो फर्मुला के छ डी1 डिभाइड बाई नेट प्रोसिड प्लस ग्रोथ इन्टु 100% हैन। डी1 डिभाइड बाई नेट प्रोसिड प्लस जी इन्टु 100%। तो यहाँ तपाईले 24 नेट उ भयो के अरे P0 भयो। तो P0 माइनस फ्लोटेशन कस्ट गर्नुहुन्छ भने तपाईको के आउँछ नेट प्रोसिड आउँछ। मतलब नेट प्रोसिड मेरो कति हुने भयो 20 मात्रै हुने भयो। तो D1 डिभाइड बाइ नेट प्रोसिड प्लस जी इन्टु 100%। तपाईलाई जी ज्यादा दिएको छ 5% को हैन र डिभिडेन्ड चाहिँ कति छ त 2 पर शेयर छ। 2 पर शेयर छ ठीक छ। त तपाई यहाँ चाहिँ एकदम मजाले निकाल्न सक्नुहुन्छ D1 हैन। D1 यो चाहिँ के छ रे हाम्रो एक्सपेक्टेड डिभिडेन्ड दियो। एक्सपेक्टेड डिभिडेन्ड दियो मतलब हामी चाहिँ D0 इन्टु 1 प्लस जी गर्दैनौं। यो जुन हामीले गर्थ्यौं नि यो D0 इन्टु 1 प्लस जी हैन। D0 इन्टु 1 प्लस जी इक्वल टु D1 हुन्छ नि यो। तो यसले तपाईलाई अब एक्सपेक्टेड नै दियो भने त हामीले D1 नै दियो। तो D1 दियो भने त हामीले अब चाहिँ 1 प्लस जी गर्नु परेन। डाइरेक्ट हामी 2 डिभाइड बाइ 24 माइनस 4 प्लस 5% चाहिँ ग्रोथ छ त 0.5 यहाँ यति गर्दिन्छौं अनि इन्टु 100% गर्दिन्छौं। यसो तपाईको केही आउँछ ठीक छ। केही तपाईको आउँछ। त्यसपछि हामी हेर्छौं यसै चाहिँ तपाईले कस्ट सबैको कस्ट निकाल्न सक्नुहुन्छ र त्यसपछि तपाईको चाहिँ त्यही हो अब सोर्स लेख्ने तिनीको कस्ट लेख्ने जुन तपाई माथि निकाल्नु भयो अनि मार्केट भ्यालु अब आइहाल्छ। मैले सिकाइदिए माथि नै अगाडि नै वेट लेख्ने हैन इन्डिभिजुअल डिभाइड बाइ टोटल गरेर वेट लेख्ने अनि स्पेसिफिक कस्ट इन्टु वेट गरेर तपाईको जुन टोटल आउँछ अब यो चाहिँ तपाईको के हुन्छ व्याक हुन्छ। त्यसपछि हामी हेर्छौं अब क्वेशन नम्बर 18। क्वेशन नंबर 18 यो चाहिँ तपाईको क्वेशन कहिले आएको छ भन्दाखेरि क्याप 2 डिसेम्बर 15 मा आएको छ। क्याप 2 डिसेम्बर 15 मा आएको छ। यहाँ के छ हेर्नुहुन्छ भने द फलोइङ इन्फर्मेसन इज अवेलेबल फर योर पर युजल। ओके प्रेजेन्ट भ्यालु अफ द फर्म्स क्यापिटल स्ट्रक्चर इज यति छ रे। डिबेन्चर चाहिँ हामीसँग 8 लाख को छ। प्रिफरेन्स क्यापिटल चाहिँ हामीसँग 2 लाख को छ अनि इक्विटी शेयर क्यापिटल चाहिँ हामीसँग 10 लाख को छ। अल दी सिक्युरिटीज आर ट्रेडेड इन द क्यापिटल मार्केट एट अ रिसेंट प्राइसेस अफ। अब चाहिँ तपाईलाई यति प्राइसेस दिन्छ रे। रिटेन प्राइस भनेको चाहिँ हामीसँग मार्केट प्राइसहरु दियो है। मार्केट प्राइसहरु दियो। मार्केट प्राइस तपाई हेर्नुहुन्छ भने डिबेन्चर को चाहिँ तपाईलाई मार्केट प्राइस 110 दिन्छ। प्रिफरेन्स शेयर को चाहिँ तपाईलाई 120 दिएको छ र इक्विटी शेयर को चाहिँ 22 दिएको छ। एन्टिसिपेटेड एक्सटर्नल फाइनान्सिङ अपर्च्युनिटीज आर यति। अब तलको चाहिँ डाटाहरु पढ्नुस्। 100 पर डिबेन्चर रिडीमेबल एट पार 100 मै रिडीम गरिन्छ। 20 म्याच्युरिटी लाइफ टाइम उसको 20 वर्ष छ। 8% कुपन रेट अनि 4% फ्लोटेशन कस्ट। त 4% फ्लोटेशन कस्ट भने हामी 100 मा लाउँछौं त मतलब 96 हुनु भयो नेट प्रोसिड। त्यसपछि 100 प्रिफरेन्स शेयर यति हैन 15 इयर्स को म्याच्युरिटी छ। 10% को डिभिडेन्ड रेट छ। मतलब यहाँ चाहिँ डिभिडेन्ड निकाल्न त तपाईलाई काम लाग्छ 10% को डिभिडेन्ड रेट अनि 5% फ्लोटेशन कस्ट। त 5% फ्लोटेशन कस्ट भनेको 100 को 5% मतलब 95। त नेट प्रोसिड मेरो 95 हुने भयो। ओके त्यसपछि इक्विटी शेयर को 2 पर शेयर फ्लोटेशन कस्ट अनि सेल प्राइस चाहिँ मेरो 22 छ। त सेल प्राइस यहाँ पनि 22 दिएको थियो र सेल प्राइस माइनस मेरो फ्लोटेशन कस्ट गरेर मेरो के आउँछ नेट प्रोसिड आउँछ। यही कुरो चाहिँ तपाई अहिले पछाडीको क्वेशनमा पनि गर्नुभयो। सेम क्वेशन छ तपाई यहाँ सेम टु सेम गर्नुभयो भने तपाईको D2 आन्सर मिलेर जान्छ ठीक छ। D2 तपाईको आन्सर मिलेर जान्छ। यहाँ पनि तपाई हेर्नुहुन्छ भने तपाईलाई चाहिँ डिभिडेन्ड एक्सपेक्टेड दियो 2 पर शेयर हैन ग्रोथ चाहिँ 5% को रहेछ। ओहो माय गॉड दुटै सेम क्वेशन छ हैन। सो तपाई चाहिँ एकदम मजाले गर्न सक्नुहुन्छ। एला अब हामी यही छोड्न्छौं ठीक छ। उताको जस्तै रहेछ सेम रहेछ। अब जब हामी क्वेशन नम्बर 19 मा हेर्नु छ भने जुन 9 मा चाहिँ यो 10 मार्क्समा सोधेको रहेछ। जुन 9 मा 10 मार्क्समा सोधेको रहेछ है। सो यसलाई चाहिँ ध्यान दिएर सुन्नुहुन्छ। यु आर फाइनान्शियल एनालिस्ट अफ एफएमसीजी कम्पनी एन्ड एफएमसीजी कम्पनी बेस्ड इन हेटवटा। द कंपनी विशेष टू रेज एडिशनल फाइनेंस अफ ₹30 मिलियन टू मीट इट्स इन्वेस्टमेंट प्लान। इट हैज 6.3 मिलियन इन द फर्म अफ रिटेन अर्निंग रेट। मतलब हामीलाई चाहिँ 30 मिलियन को एडिशनल फाइनेंसिङ चाहिन्छ र हामीसँग चाहिँ 6.3 मिलियन को के छ भन्दाखेरि उ छ रे रिटेन अर्निंग छ। मतलब रिजर्भ सरप्लस छ। ओके डेट इक्विटी मिक्स टू बी मेन्टेन एट 30:70। मतलब 30% र 70% चाहिँ हामी डेट इक्विटी मिक्स लाई फलो गर्छौं हैन। मतलब डेट जति पनि हामी अमाउन्ट राख्छौं नि त्यसमा 30% चाहिँ डेट रहन्छ अनि 7% चाहिँ मेरो इक्विटी रहन्छ। त्यो चाहिँ भन्न खोज्या हो। कस्ट अफ डेट अप टू 6 मिलियन 12% बिफोर टैक्स। ओहो बिफोर टैक्स। तो बिफोर टैक्स में हम के गर्छौं 12% इंटू 1 माइनस टैक्स। त्यस्तै बियोन्ड 6 मिलियन छ भने 15% बिफोर टैक्स। तो यहाँ पनि 15% इंटू 1 माइनस टैक्स ठीक छ। कस्ट अफ डेट निकाल्ने बेलालाई हामी यही गर्छौं। अर्निंग पर्सेंट हमें 80 दियो अनि डिभिडेन्ड पे आउट इज 50% अफ अर्निंग। तो 80 छ हाम्रो के ईपीएस अनि 50% उसा भने 50% भने डिभिडेन्ड हम कति हुने भयो 40। ओके त्यसपछि तपाई हेर्नुहुन्छ भने तपाईको चाहिँ एक्सपेक्टेड ग्रोथ रेट अफ डिभिडेन्ड 20% दियो। तपाईलाई चाहिँ जी दियो 20% को। करेन्ट मार्केट प्राइस पर शेयर 660 एन्ड टैक्स रेट इज 30%। तपाईलाई चाहिँ करेन्ट प्राइस कति छ करेन्ट मार्केट प्राइस 660 छ। ओके अब टैक्स रेट चाहिँ 30% छ। निकाल्न चाहिँ हामीलाई के भन्न छ त अन द बेस अफ इन्फर्मेसन गिभन एबभ यु आर रिक्वायर्ड टु डिटरमाइन अर कम्प्युट द फलोइङ पैटर्न ऑफ रेजिंग द एडिशनल फाइनेंस एज्यूमिंग द कंपनी इंटेंस टू मेन्टेन द एक्जिस्टिङ डेट इक्विटी मिक्स। यदि मैं अहिलेको जुन डेट इक्विटी मिक्स छ नि त्यो नै मैले फलो गरेँ भने मेरो चाहिँ कसरी मैले फाइनेन्सिङ गर्छु त भनेर भन्न है। जस्तै तपाईलाई कति पैसा चाहिन्छ त 30 मिलियनको पैसा चाहिन्छ, तपाईको रेशियो कति रहन्छ 30 to 70 हैन त मेरो यदि उराउँछ भने यसरी गर्न सक्नुहुन्छ है। जस्तै तपाईको चाहिँ 30 मिलियनको के छ 30 मिलियनको पैसा छ त 30 मिलियनमा मेरो के छ भन्दाखेरि दुटा छ है। 30% को मेरो के भन्दाखेरि डेट छ र 70% मेरो के छ इक्विटी छ त 30% इन्टु 30 को गर्नु छ भने कति आउँछ 9 मिलियन, अनि यहाँ गर्नु चाहिँ कति आउँछ यो चाहिँ 21 मिलियन। त यो त 9 मिलियन मैले यसमा चाहिँ फेरि 6% वाला 6 मिलियन सम्म चाहिँ मैले 6 मिलियन सम्म चाहिँ मैले 12% को दरमा ल्याउँछु, अनि हैन 12% को दरमा ल्याउँछु र यो चाहिँ 3 मिलियन जुन एक्स्ट्रा आउँछ त्यसलाई चाहिँ मैले कतिमा ल्याउँछु रे 15% को ल्याउँछु, किनकि उले हामीलाई भनेको थियो कि 6 मिलियन सम्म चाहिँ तपाईले 12% को दरले ल्याउनु छ अनि त्योभन्दा बढी ल्याउनु भयो भने तपाईको चाहिँ 15% को कस्ट लाग्छ। म चाहिँ हामीले त्यसरी ल्यायौं अनि यो 21 मिलियन मा हामीसँग रिटेन अर्निङ चाहिँ हामीसँग कति छ रे 6.3 मिलियन छ। 6.3 मिलियन छ भनेपछि हामीले पैसा 12 बाट चाहिँ कति मगाउने भयौ त 14.7 मात्रै हामीले 12 बाट मगाउने भयौ। हो यो हो उसको चाहिँ प्याटर्न अफ रेजिङ फाइनान्स। यसै चाहिँ तपाईले लेखेर देखाउनु छ, यो चाहिँ मैले चार्टमा देखाइदिए ठीक छ। त्यसपछि तपाई हेर्नुहुन्छ भने अर्को क्वेशन के छ त पोस्ट ट्याक्स एभरेज कस्ट पनि पोस्ट ट्याक्स एभरेज कस्ट अफ एडिशनल डेट। त पोस्ट ट्याक्स एभरेज कस्ट अफ एडिशनल डेट भना छ भनेपछि एभरेज पनि भन्यो हैन एभरेज पनि भन्यो। त हामी के गर्छौं अब हामीलाई चाहिँ 12% 15% छ त 12% इन्टु 1 माइनस ट्याक्स 12% इन्टु 1 माइनस ट्याक्स गर्छौं एउटा डेट आउँछ, 15% इन्टु 1 माइनस ट्याक्स गर्छौं एउटा डेट आउँछ, दुईटा डेटको जोडेर डिभाइड बाइ 2 गर्दियो भने हाम्रो के हुन्छ त एभरेज पोस्ट ट्याक्स कस्ट अफ डेट ठीक छ। त्यस्तै कस्ट अफ रिटर्न अर्निङ एन्ड कस्ट अफ इक्विटी निकाल्न भना छ। सो यहाँ चाहिँ तपाई कस्ट अफ इक्विटी निकाल्नु छ र जति कस्ट अफ इक्विटी आउँछ त्यति नै कस्ट अफ रिटर्न अर्निङ पनि आउँछ ठीक छ, किनकि यहाँ चाहिँ फ्लोटेसन कस्ट छैन। फ्लोटेसन कस्ट भएको भए कस्ट अफ रिटर्न अर्निङ र कस्ट अफ इक्विटी चाहिँ दुईटै फरक आउँछ, तर यहाँ चाहिँ फ्लोटेसन कस्ट छैन, त्यही भएर कस्ट अफ रिटर्न अर्निङ र कस्ट अफ इक्विटी तपाईको चाहिँ सेम टु सेम आउने भयो। अनि ओभरअल वेटेड एभरेज आफ्टर ट्याक्स कस्ट अफ एडिशनल फाइनान्स। अब त्यही व्याक निकाल्दिनुस् हैन, हामीले अहिलेसम्म चाहिँ व्याक्स कसरी निकाल्ने भन्ने कुरा चाहिँ हेरिसकेका छौँ। सो यहाँ त एकदमै सिम्पल हुने भयो, हामीले सबै कुरो हेर्यौँ कसरी निकाल्नु पर्छ भन्ने कुरा चाहिँ हामीलाई भयो है। सो कस्ट अफ इक्विटी चाहिँ मैले भनिदिन्छु, तपाईँ के गर्नुहुन्छ डिभिडेन्ड चाहिँ तपाईँलाई थाहा छ यहाँ हैन 50% अफ अर्निङ त 80 को 40 हुने भयो, 40 डिभाइड बाइ मार्केट प्राइस हामीलाई थाहा छ 660 प्लस ग्रोथ चाहिँ हामीलाई दिएको छ कि छैन, ग्रोथ चाहिँ हामीलाई दिएको छ कि छैन, यस दिएको छ 20%, मतलब डिभिडेन्ड 40 डिभाइड बाइ डिभिडेन्ड हैन 40 त 40 डिभाइड बाइ 660 प्लस 0.2 इन्टु 100% गरिदिन्छु, मेरो कस्ट अफ इक्विटी पनि आउँछ। त कस्ट अफ डेट हामीले यताबाट निकालेको थियो, कस्ट अफ इक्विटी पनि आयो। अब तपाईँ सिम्पली हैन व्याक निकाल्न सक्नुहुन्छ। त्यसपछि हामी जाम अब क्वेशन नम्बर 21 मा। क्वेशन नम्बर 21 मा के छ भन्दा यो चाहिँ तपाईको हाम्रो एग्जाममा त आएको छैन, तर यो चाहिँ एक्सपेक्टेड क्वेशन हुन सक्छ है। यो चाहिँ हाम्रो एक्सपेक्टेड क्वेशन हुन सक्छ, इन्डियाको चाहिँ मे 3 मा आएको थियो हैन, त्यही भएर चाहिँ हामीलाई पनि सोध्न सक्छ। इक्विटी शेयर क्यापिटल चाहिँ 2 लाख शेयर छ 40 लाख को, 11.5% प्रेफरेन्स शेयर छ 10 लाख को, अनि 10% डिबेन्चर छ हाम्रो 30 लाख को, टोटल चाहिँ 80 लाख को छ क्यापिटल स्ट्रक्चर ओके। द इक्विटी शेयर अफ द कंपनी सेल्स ₹4.20, मतलब इक्विटी शेयर को चाहिँ मार्केट प्राइस कति छ 20। इट इज एक्सपेक्टेड दैट द कंपनी विल पे नेक्स्ट ईयर अ डिविडेन्ड अफ 2 पर शेयर। मैं चाहिँ डिविडेन्ड ये पे गर्छु रे हैन, नेक्स्ट ईयर पे गर्छु ये, मतलब एक्सपेक्टेड भन्यो, मतलब यो चाहिँ हामीलाई D1 नै दियो के D1 नै दियो ठीक छ। मतलब हामी चाहिँ D0 × 1 पछि हामी गर्दैनौं, अब हामीलाई D1 नै दियो भनेपछि हामी ठक्क अब D1 / P0 प्लस उ गर्दिन्छौं प्लस G × 100% गर्दिन्छौं ठीक छ। which is expected to grow 5% per annum. Forever assume 35% tax bracket. Okay. यो तो झन सिम्पल भयो। क्याल्कुलेट व्याक अफ द कंपनी बेस्ड अन द एक्जिस्टिङ क्यापिटल स्ट्रक्चर। तपाईले चाहिँ व्याक निकाल्न सक्नुहुन्छ एकदम मजाले, किनकि कस्ट अफ इक्विटी यहाँबाट आइहाल्यो र प्रिफरेन्स शेयर क्यापिटल चाहिँ तपाईलाई 11.5% नै भइहाल्छ। 11.5% मा उले आफै दियो हामीलाई, 10% को चाहिँ डिबेन्चर छ, तर हामीलाई चाहिँ ट्याक्स रेट यति छ भने चाहिँ 10 × 1 - 0.35 हामी गर्छौं त कस्ट अफ डेट पनि आउँछ। कस्ट अफ इक्विटी चाहिँ तपाई कसरी निकाल्नुहुन्छ, मार्केट प्राइस यति छ, मतलब डिभिडेन्ड चाहिँ यति पे गर्छौं त 2 / 20 प्लस 0.05 × 100% त कस्ट अफ इक्विटी पनि आउँछ। त अमाउन्ट हामीलाई थाहा छ, इक्विटी पनि हैन उसको हामीलाई उ पनि थाहा छ के रे कस्ट पनि थाहा छ, त कस्ट इन्टु वेट गरेर हामी के निकाल्दिन्छौं व्याक निकाल्दिन्छौं मजाले ठीक छ। त्यसपछि यो चाहिँ मेन बुझाउनु पर्ने हो सर 2 नम्बरको कम्प्युट द न्यू व्याक इफ कंपनी रेजेज एन एडिशनल ₹20 लाख। उसले चाहिँ एडिशनल 20 लाख रुपैयाँ लिन्छ रे बाई इस्युइङ 12% डिबेन्चर। दिस वुड रिजल्ट इन इन्क्रिजिङ द एक्सपेक्टेड डिभिडेन्ड इक्विटी टु 2.4 ओहो मतलब अब मेरो चाहिँ मैले यदि एडिसनल 20 लाख को अमाउन्ट लिए भने मेरो चाहिँ डेट को जुन पर्सेंट थियो नि 10% त्यो चाहिँ अब 12% हुन्छ भनेपछि म अब के गर्छु 12% इन्टु 1 माइनस 0.35 त 12% इन्टु 1 माइनस ट्याक्स गरेर मेरो अब नयाँ कस्ट अफ डेट आउने भयो अनि मलाई चाहिँ कस्ट अफ इक्विटी पनि नयाँ निकाल्नु पर्छ त कस्ट अफ इक्विटी मैले कसरी निकाल्छु 2.4 एन्ड लिभ द ग्रोथ रेट अनचेन्ज्ड मतलब ग्रोथ रेट चाहिँ मेरो 5% नै हुनु भयो बट द प्राइस अफ इक्विटी शेयर 16 मतलब 2.4 डिवाइड बाइ 16 प्लस 0.05 इन्टु 100% त कस्ट अफ इक्विटी पनि मेरो आउँछ ठीक छ फर्मुला हाम्रो त्यही हो d1 डिवाइड बाइ p0 प्लस g इन्टु 100% त्यति हामीले गरेर यहाँ पनि नयाँ वाला कस्ट निकाल्न सक्छौं र त्यसपछि हाम्रो व्याक निकाल्दिन्छौं यसमा केही पनि फरक पर्दैन।